नमस्कार, तपाईं हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेनाले उपाने समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। गण्डकी प्रदेशसभा सांसदहरूले बिहिबार पद तथा गोपनीयताको शपथ ग्रहण गरे। गण्डकी प्रदेशका ज्येष्ठ सदस्य मित्रलाल बस्यालले गराए शपथ। तनहुँको म्याग्दे गाउँपालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरे कृषि खेतीमा रमाउँदै व्यावसायिक सुन्तला बिक्रीबाट वार्षिक 20 लाख आमदानी गर्दै। तनहुँको भानु नगरपालिका साथ चन्दनीमा रहेको चण्डिका बाल गृहको भानु नगरपालिकाका नगर प्रमुख आनन्द राज त्रिपाठीद्वारा उद्घाटन। र म्याग्दे गाउँपालिका वडा नम्बर 4 को कार्यालयले गणेश माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गर्यो। अब समाचार विस्तारमा। गण्डकी प्रदेश सभा सांसदहरूले बिहिबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्रदेश सभा हलमा उनीहरूलाई ज्येष्ठ सदस्य मित्रलाल बस्यालले शपथ गराएका हुन्। बस्यालले बुधबार मात्रै प्रदेश प्रमुख पृथ्वी मान गुरुङसँग शपथ लिएका थिए। 60 सदस्यीय प्रदेश सभा सदस्य मध्ये बिहिबार बस्यालले 59 जनालाई शपथ गराएका हुन्। काङ्ग्रेसकी सरस्वती गुरुङ, राप्रपाका पञ्चराम गुरुङले गुरुङ भाषा र काङ्ग्रेसकी पार्वती तामाङले तामाङ भाषामा शपथ लिएका थिए भने अरूले नेपाली भाषामै शपथ लिएका थिए। केही सांसदहरू आफ्नै मौलिक पोसाक लगाएर शपथ ग्रहणका लागि प्रदेश सभा प्रवेश गरेका थिए। गण्डकी प्रदेश सभामा 27 सिट सहित काङ्ग्रेस पहिलो दल बनेको छ। त्यसै गरी 22 सिट सहित एमाले दोस्रो, 8 सिट सहित माओवादी केन्द्र तेस्रो पार्टी बनेका छन्। राप्रपा 2 र एकीकृत समाजवादीले 1 सिट पाएको छ। गण्डकी प्रदेश प्रमुख पृथ्वी मान गुरुङले आगामी सोमबार प्रदेश सभा अधिवेशनको आह्वान गरिसकेका छन्। पछिल्लो समीकरण अनुसार गण्डकीमा एमाले, माओवादी र राप्रपाको सरकार गठन हुने निश्चित छ। मुख्यमन्त्रीको बन्ने भन्ने टुङ्गो लागेको छैन, तर एमालेका खगराज अधिकारीको बलियो सम्भावना भएको नेताहरूको दावी छ। माओवादीले पनि गण्डकीमा मुख्यमन्त्रीको दावी गरेको छ। व्यास नगरपालिका 4 दमौली स्थित दमौली कलेजमा बिहिबार हाजिरी जवाब प्रतियोगिता सम्पन्न भएको छ। निजी स्तरको जिल्लाकै पहिलो दमौली कलेजमा कक्षा 11 र 12 का विद्यार्थी बीच हाजिरी जवाब प्रतियोगिता भएको हो। प्रतियोगितामा सहभागी 8 टिमलाई पछि पार्दै कक्षा 12 का व्यवस्थापन समूह प्रथम भएको छ। कक्षा 12 को शिक्षा समूह द्वितीय भएको छ। त्यसै गरी तृतीय र सान्त्वना क्रमशः कम्प्युटर साइन्स समूह 12 र व्यवस्थापन समूह अङ्ग्रेजी 12 भएको छ। दमौली कलेजका क्याम्पस प्रमुख राजेन्द्र कैनीको र साई क्याम्पस प्रमुख ज्ञानेन्द्र जीसीद्वारा पुरस्कार प्रदान गरिएको थियो। कलेजको वार्षिक कार्यतालिका अनुसार सम्पन्न भएको उक्त कार्यक्रम जनरल राउन्ड अडियो भिजुअल राउन्डमा सम्पन्न गरिएकोले विद्यार्थीहरू निकै उत्साहित भएका थिए। यस्ता कार्यक्रमले शैक्षिक उपलब्धि प्राप्त गर्न सघाउने भएकाले आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिने क्याम्पस प्रमुख कैनीले बताए। कार्यक्रमको सञ्चालन कार्यक्रम संयोजक उपेन्द्र नेउपाने, प्राध्यापक शैलेन्द्र नेउपाने र मनोज राउतले संयुक्त रूपमा गरेका थिए। काठमाडौँ महानगरपालिकाले थापाथली स्थित बागमती नदी किनारका सुकुम्बासी बस्ती हटाउन सहयोग मागेको छ। महानगरले बिहिबार एक पत्र पठाउँदै आवश्यक सहयोग र समन्वय गर्न अनुरोध गरेको हो। पत्रमा सम्बन्धित जिल्ला प्रशासन कार्यालय तथा सुरक्षा निकायलाई आवश्यक निर्देशन र समन्वयका लागि गृहलाई अनुरोध गरेको छ। थापाथलीमा अनधिकृत संरचना हटाई सौन्दर्यकरणको कार्य तत्काल सुरु गर्ने कार्यक्रम रहेकाले सो संरचना हटाउन आवश्यक सहयोग एवं समन्वयका लागि अनुरोध छ गृहलाई लेखेको पत्रमा भनिएको छ।
म्यागले गाउँपालिका वडा नम्बर 4 को कार्यालयले गणेश माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेको छ। गाउँपालिकाले विद्यार्थीहरूलाई जाडोको समयमा विद्यालयको पोशाक प्रयोजनार्थ ट्र्याक सुट वितरण गरेको हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बमबहादुर मसरांगीको अध्यक्षतामा सम्पन्न न्यानो कपडा वितरण कार्यक्रममा म्यागले गाउँपालिका कार्यपालिका सदस्य बद्रिका भट्टराई घिमिरेले न्यानो कपडाको अभावमा विद्यालय आउनबाट कोही पनि बालबालिका वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले न्यानो कपडा वितरण गरिएको बताइन्। उनले विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिमा गाउँपालिका सकारात्मक रहेको बताइन्। उनले शिक्षक अभिभावक र विद्यार्थीको मेहनतले विद्यालय अब्बल बन्ने विश्वास व्यक्त गरिन्। विद्यालयका प्रधान अध्यापक शिवराज घिमिरेले न्यानो कपडा पाउँदा विद्यार्थीहरू हर्षित भएको बताएका थिए। तनहुँको म्यागदे गाउँपालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरेले सुन्तला खेती गरेर वार्षिक रूपमा 20 लाख कमाई गरिरहेका छन्। 2053 सालदेखि सुन्तला खेती गरेका घिमिरेले देशमा नै कृषिमा अपार सम्भावना रहेको बताएका छन्। दिनदिनै युवाहरू सम्भावनाको खोजी गर्दै विदेशिएको तर आफूले भने गाउँमै आर्थिक समृद्धिको सम्भावना देखेको उपाध्यक्ष घिमिरेको भनाइ छ। म्यागदे दुई जोगिथम काली खोलामा 60 रोपनी क्षेत्रफलमा 850 सुन्तलाका बोट छन्। सुन्तला खेती गरेका उपाध्यक्ष घिमिरेले यो वर्ष मात्रै 20 लाखको सुन्तला बेचेको बताए। 2035 सालमा नै कृषिको जेटी अध्ययन गरेका घिमिरेले 8 वर्षसम्म शिक्षक पेसामा संलग्न रहे पनि नेपाली काङ्ग्रेसको नेता हुँदै गर्दा 2049 सालमा साबिक जामुने गाविस अध्यक्ष बने। राजनीति र समाज सेवामा सक्रिय उनले 26 वर्षदेखि निरन्तर रूपमा व्यावसायिक सुन्तला खेती गर्दै आएका छन्। नेपालको हावापानी यति राम्रो र उर्वर छ कि उत्पादन हुँदैन कि भन्ने चिन्ता छैन, हामीमा आत्मविश्वास र कामप्रति इमान्दारिताको खाँचो छ, घिमिरेले भने। यति राम्रो उर्वर भूमि छाडेर हामी भने मरूभूमिमा भविष्य खोजिरहेका छौँ, योभन्दा दुःखद पक्ष के हुन सक्छ, उनले प्रश्न गरे। जनताले तत्काल परिणाम खोज्ने परिपाटीले समग्र देशलाई नै असर गरेको उनको भनाइ छ। हामीलाई तत्काल परिणाम आउने काम चाहिएको छ, जसले गर्दा धैर्यता गुमाएर युवाहरू विदेश पसेका हुन्, उनले भने। कृषिमा लगानी गर्दा प्रतिफल आउन केही ढिलाइ भए पनि दीर्घकालीन प्रतिफल पाउन सकिने उनले बताए। नकारात्मक प्रवृत्तिले हाम्रो मानसिकतामा जरा गाडेको छ, सकारात्मक सोच र कर्ममा तल्लीन हुने हो भने मासिक 50,000 कमाउन विदेश लिनु पर्दैन, घिमिरेले थपे। सुन्तला खेती गरेर आर्थिक रूपमा सबल त बनियो, साथै यसले मानसिक र आत्मसन्तुष्टि पनि दिएको उनी बताउँछन्। सुन्तला फर्ममा आएर काम गर्दा छुट्टी आनन्दको अनुभूति हुन्छ, गर्वको महसुस हुन्छ। हरियाली र लटरम्मा फलेका सुन्तला देखाउँदै घिमिरेले भने, 2074 सालको स्थानीय तहको निर्वाचनमा म्यागदे गाउँपालिकाका उपाध्यक्ष पदमा जित हासिल गरेका घिमिरे 2079 सालको स्थानीय तहको निर्वाचनमा पुनः उपाध्यक्ष पदमा जितेका छन्। राजनीति र समाज सेवालाई सँगसँगै अगाडि लगेका उपाध्यक्ष घिमिरेले सुन्तला खेती बाहेक इट्टा भट्टाको कारखाना समेत खोलेर धेरैलाई रोजगारी पनि दिइरहेका छन्। हाम्रो देशको समस्या भनेको बेरोजगारी हो, रोजगारी सृजना गर्ने राज्यको मात्र दायित्व होइन, व्यक्ति आफै अग्रसर बन्नुपर्दछ, उपाध्यक्ष घिमिरेले भने। राष्ट्रिय गाउँपालिकाको गण्डकी प्रदेशबाट प्रतिनिधित्व गरेर केन्द्रीय सदस्य समेत बनिसकेका घिमिरेले देशलाई समृद्ध र आत्मनिर्भर बनाउने हो भने कृषि र उत्पादन बिना सम्भव नहुने बताउँछन्। तनहुँ जिल्लाको भानु नगरपालिका वडा नम्बर 7 चन्दनीमा रहेको चण्डिका बालगृहको भानु नगरपालिकाका नगर प्रमुख आनन्दराज त्रिपाठीले बिहिबार एक कार्यक्रमका बीच उद्घाटन गरेका छन्। उक्त बालगृहको उद्घाटन गर्दै नगर प्रमुख त्रिपाठीले असहाय गरिब र विपन्न बालबालिकाको आश्रयस्थलका रूपमा उक्त बालगृह रहेको र सबै क्षेत्रबाट बालगृहलाई सहयोग गर्नुपर्ने बताए। बालगृहका अध्यक्ष एवं सञ्चालक अमर सिंह गुरुङको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा भानु सातका वडाध्यक्ष खुम प्रसाद श्रेष्ठले समाजसेवी अमर सिंह गुरुङको निस्वार्थ सेवामा विभिन्न संघ संस्था तथा सहयोगी मनहरूमा बालगृहका कलिला बालबालिकाहरूलाई सहयोग गर्न आग्रह गरे। उक्त बालगृहमा 50-60 जना बालबालिकाहरूले आवासीय रूपमा पढ्दै आएका छन्।
बालबालिकाहरुको खाना बस्न तथा अन्य विभिन्न खर्चहरु गरी मासिक रूपमा 75,000 भन्दा बढी खर्च हुने गरेको छ। उक्त खर्च हालसम्म बालगृहका अध्यक्ष एवं स्थानीय समाजसेवी अमर सिंह गुरुङले बेहोर्दै आएको विद्यालयका प्रधान अध्यापक इन्दुकान्त पण्डितले बताए। इनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौं। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गण्डकी प्रदेशसभा सांसदहरूले बिहीबार पद तथा गोपनीयताको शपथ ग्रहण गरे। गण्डकी प्रदेशका ज्येष्ठ सदस्य मित्रलाल बस्यालले गराए शपथ। तनहुँको म्याग्दे गाउँपालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरे कृषि खेतीमा रमाउँदै व्यावसायिक सुन्तला बिक्रीबाट वार्षिक 20 लाख आमदानी गर्दै। तनहुँको भानु नगरपालिका साथ चन्दनीमा रहेको चण्डिका बाल गृहको भानु नगरपालिकाका नगर प्रमुख आनन्द राज त्रिपाठीद्वारा उद्घाटन र म्याग्दे गाउँपालिका वडा नम्बर 4 को कार्यालयले गणेश माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गर्यो। हवस् त तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नु होला। नमस्कार।